शुक्रबारको प्रतिनिधि सभा बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिएका हुन्। सांसदहरूको प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म आर्याले सार्वजनिक तथा गुठी जग्गाहरूमाथिको अतिक्रमण हटाई संरक्षण सम्वर्धन र विकास गर्न उच्च स्तरीय आयोग गठन मार्फत काम भइरहेको जानकारी दिनुभयो। धार्मिक सांस्कृतिक भावनामा ठोस पुर्याउने गरी सरकारले कुनै पनि विधेयक नल्याएको मन्त्री आर्याले दावी समेत गर्नुभयो। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो जात्रा पर्व मठ मन्दिरसित जोडिएका भावनात्मक कुरामा सरकार रत्ति पनि विचलित छैन। जे हिजो त खुको स्पिड हो, जे हाम्रो मर्म हो त्यो मर्मबाट सरकार विचलित छैन, त्यही मर्ममा नै केन्द्रित भएर आज प्रस्तावित गरेका थियो। सांसदहरूको प्रश्नको जवाफ दिँदै खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले आगामी आर्थिक वर्षमा खानेपानीबाट 92%, आधारभूत सरसफाईबाट 100% र उच्च तथा मध्यम स्तरको खानेपानीबाट 25% नागरिक लाभान्वित हुने दावी गर्नुभयो। आगामी आर्थिक वर्षमा खुल्ला दिशामुक्त राष्ट्र घोषणा, एक घर एक धारा र शौचालय कार्यान्वयनमा ल्याइने मन्त्री मगरको भनाइ छ। खानेपानी तथा सरसफाइका संरचनाहरूलाई क्रमशः स्वचालित, नवीनतम, प्रविधि मैत्री तथा स्वनिर्भर बनाइनेछ। खानेपानी तथा सरसफाइ आयोजनाहरू सञ्चालनमा ल्याइँदा एक घर एक धारा तथा एक घर एक शौचालयलाई कार्यनीतिको रूपमा अवलम्बन गरिनेछ। बैठकमा सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रेस स्वतन्त्रता हनन हुने गरी सरकारले कुनै पनि कानुन नल्याउने प्रष्ट पार्नुभयो। त्यसमा प्रेसमाथि कहीँबाट पनि खतरा छैन। अब यो मिडिया काउन्सिलको कुरो उठाउनु भएको छ, यहाँ प्रवेश गरेको छैन, त्यो विधेयक राष्ट्रिय सभामा पेस गरेको हो, त्यस उपर छलफल चलिरहेको छ। सकारात्मक कुराहरूलाई हामी सम्बोधन गरेर जान्छौँ, आग्रहहरूसितका कुरा बेग्लै हुन्छन्। शुक्रबारको बैठकमा 5 मन्त्रालयले सांसदहरूको प्रश्नको जवाफ दिएका छन्। संसदको अर्को बैठक पनि मन्त्रीहरूको जवाफमै केन्द्रित रहनेछ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।